पवित्र खासै पानी परे छैन नभनौँ है साता मेकअपको टेन्सन छ त्यसको कारण यो नेपालीहरूको लागि एउटा रत्न पार्ककै रूपमा मानिन्छ के यो ठाउँलाई एकदम धेरै मेलबर्नको आकाशमा फेरि मनसुन जिस्कियो यसो हेरेको कान्छीको हातमा छाता पनि रहेछ त्यो कान्छीसँग मेरो नाता पनि छ अब गएर कान्छीसँग छाता ओढ्नु पऱ्यो हेलो एभ्रिवन सबैजनालाई धेरै पछि हाम्रो युट्युब च्यानलमा स्वागत छ आज हामी क्रिसमस भाइब छ क्या अहिले मेलबर्न सिबिडीमा त्यो हेर्न जाने भनेर तयारी गरिहाल्यौँ तयारी गरेर के सकिया थियो मनसुन सुरु भइहाल्यो तर पनि अब आँटेपछि छाता ओढेर भए पनि गइन्छ भनेर हामी सिटीतिर जाँदैछौँ लगिङ नगरेको पनि धेरै भएको थियो नि त अनि ल आज त जसरी पनि जानुपर्छ हामीलाई हाम्रो भ्युवर्सहरूले के भन्नुभयो होला भनेर पनि हामी आज घुम्न जाँदैछौँ हामीसँगै घुम्नुहोस् रमाइलो गर्नुहोस् इन्जोय गर्नुहोस् है त यहाँ यस्तो मजा यस्तो मजाको हामी पुरै बखडा चोर्न जान्थ्यौँ यार घरतिर यहाँको मान्छेले खाँदैनन् ल्याब टेस्ट गर्नुपर्छ अरे पवित्र खासै पानी परेको छैन नभनौँ है साता मेकअपको टेन्सन छ यो चाहिँ अस्ट्रेलियाको सामानहरू ओसार पसार गर्नेवाला ट्रेन हो यो स्टिल होला पवित्र स्टिल स्टिल एकदम लामो हुन्छ यो हाम्रो ट्रेन आयो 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 हिँड हिँड छिटो यो यो चाहिँ सधैँभरि उस्तै नै हुन्छ क्रिसमस ट्री के जहिले यहीँ चेन्ज गर्छ होला जस्तो लाग्छ यो ठाउँलाई चाहिँ फेडरेसन स्क्वायर भन्छ यहीँ यो नेपाल फेस्टिभलहरू हुने ठ्याक्क यहाँ युरेका टावर यो फ्लिन्डर स्ट्रिट स्टेसन भयो यहाँनिर छ नि अहिले झन्डाहरू फरफराइरहेको नि यहाँनिर नेपालका झन्डाहरू हुन्छन् नेपाल फेस्टिभलको बेला पिङहरू रमाइलो छ हेर न यता गार्डन बनाएर पछि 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 हालेको यो क्रिसमसको रमाइलो चलिरहेको छ हाम्रो यहाँ सान्टा क्लज पनि हुनुहुन्छ यहाँ फोटो सेसन्सहरू चलिरहेको छ यस्तो पानी पर्ने बेला पनि यति धेरै मान्छे छन् होइन रमाइलो छ रमाइलो कारण यो नेपालीहरूको लागि एउटा रत्न पार्ककै रूपमा मानिन्छ के यो ठाउँलाई एकदम धेरै हुन्छ नि यहाँ अहिले यतातिर छन् धेरै छन् यहाँ कामहरू गरेर अनि
ट्रेन कुर्ने ठाउँ होइन, यताउति मान्छेहरू कोहीबाट आयो भने भेट्ने ठाउँ भनेको यहीँ हो। त्यसैले मेलबर्नतिर बस्ने साथीहरूले चाहिँ मेलबर्नको रत्न पार्क पनि भन्नुहुन्छ। मैले ऊ त्यहाँ काम गरेको होला हेर सिउरीमा आउँदाखेरि होइन नि यो फुल त नेपालमा नि हुन्छ, यो के अरे कन्सर्टहरू यस्तो यस्तो हुन्छ के त्यहाँभित्र एकदमै त्यो भिडभाड हुनेवाला नै हुन्छ नि, कुनै कुनै कन्सर्टहरू एकदमै लिमिटेड मान्छेहरू बिचमा गर्ने त्यस्तो इभेन्टहरू हुने त्यस्तो त्यस्तो हुन्छ। लास्टै राम्रो के है, आर्टिफिसियल होइन रहेछ है, घन्टी फुल हो के मैले घन्टी भनेको छु तपाईँ फुललाई भने होला भनेर हेर्नु घन्टी यो घन्टी भन मैले फुल घन्टी छु त हेर न यो कस्तो मजाको छ जहाँ पनि यस्तै राख्ने कि है यो यो सबै जति पनि घर छ नि यार क्रिसमस मनाउने त्यो सबै घरमा यस्तै गोलो राखेको हुन्छ हाम्रो तिहारमा जस्तै झिलिमिली क्रिसमसमा के बस्ने ठाउँ पनि रहेछ यो बाटोको माथि छ नि अहिले रात परेको पुरै झिलिमिली हुन्छ के माथि क्रिसमस ट्री जस्तो यतातिर अलि भिड भाड रहेछ होइन हेर्नु नि त माथि कति धेरै मान्छे यहाँ जहिले पनि गीत गाउँथे यार आज खै किन भएर यहाँ बस कोही मान्छे हुन्थ्यो होइन गीतहरू बजाएर पैसा माग्दै गीत गाउँथे के फ्राइडे त्यो हरे कृष्णको पनि फ्राइडे भनाइन र हो के अरे खै रिटेल फर लिज हामी चाहिँ यहाँ कोरियन किचनमा खाना खान आउँछौँ कोरियन खाना खान ल हाम्रो खाना आयो तिमीलाई त चपस्टिक समात्न पनि राम्ररी आउने मलाई त आउँदैन हो कस्तो लाग्यो त कोरियन खाना एकदम बढिया बढिया है होइन के अब कस्तो भन्नाले हाम्रोको मसला छुट्टै हुन्छ उनीहरूको छुट्टै हुन्छ तर पनि मिठो थियो त्यस्तो गुलियो भात थिएन
मजाले हेरे यहाँ तिनटा बुढाले पुरै घन्टा घर जस्तो हेर न घन्टा घर पनि त तिम्रो यहीँ ब्रिटिसकै कन्सेप्टमा बनाएको नि त त्यो भएर यस्तै भएको ब्रिटिस त हुन्थ्यो नि तिनजना ब्रिटिसहरू छन् त यो ठाउँको ब्लग चाहिँ हामीले धेरैचोटि बनाइसकेका छौँ है मेलबर्नको त कति छ कति छ यो सिटीको पनि तपाईँहरूले पहिला हेर्नुभएको छैन भने फेरि गएर नि हेर्नु होला तर फ्राइडे नाइट एकैपल्ट अब क्रिसमस आउँला र फ्राइडे नाइट एकैपल्ट लगेर मान्छे चाहिँ पानी पऱ्यो नि मान्छे यो त केही पनि होइन आज हामी आज पानी अघि नै भने नि त मैले पानी नपरेको भए त भाड हुन्छ कहिले चढेछौ किन यो 360 चढे होइन नचढेको त सातो जान्छ चढ्छौ र अब छिट्टै म स्काई डाइभिङ गर्दैछु है एडभर्टाइजमेन्ट भ्लग आउँछ भ्लग अब छिट्टै स्काई डाइभिङ गर्ने हो मलाई के मलाई त झ्याउ लाग्छ हौ यस्तो केटाकेटी आउनु ठाउँ त केटाकेटीलाई लिएर आऊ नि बच्चा बच्ची केटाकेटी भन्दा कम छौ तिमी यता यसो हेऱ्यो यता हेऱ्यो क्यान्डी अरे क्यान्डी चाहियो अरे यस्तो हेऱ्यो कफी कस्तो क्युट कफी रे यता हेऱ्यो तिमी चढौँ रे उहाँ झऱ्यौँ रे यो अहिले यहाँ देखिरहेको यो जुन छ होइन फोहोर जम्मा भएको क्या यसमा ठ्याक्कै यो यहाँबाट तान्दो रहेछ यसले पाइपहरू छन् चारवटा यतातिर पनि छन् त्यता बन्द गरिदिए रहेछ अनि ट्याक्क फोहोरहरू सबै यहाँ आएर जम्मा हो नि पानी चाहिँ जाने अनि कति क्लिन देखियो उतातिर पनि यस्तो सिस्टम रहेछ यो मैले नोटिस नगरेको थिएँ गरेको रहन्छु पहिला यो त बागमतीलाई त सही हुन्थ्यो त यो त आउँ ठाउँमा यस्तो राखिदिने होइन सफा गर्नलाई यहाँ त रक्सी मात्र खाने होला होइन
यहाँ यति धेरै मान्छेहरू चाहिँ टक्क अगाडि यो ठुलो सर्कल छ नि त्यहाँ क्रिसमस लाइट बल्नेवाला छ त्यहीँ हेर्नको लागि यति धेरै मान्छेहरू जम्मा छन् यहाँ अब 10 मिनटमा एकदम लाइटनिङ सुरु हुन्छ 7 मिनट आगो ओकल्ने भनेको यही हो क्रिसमस लाइट पनि हेरियो निकै रमाइलो भयो है
अब हामी चाहिँ घरतिर लाग्छौं Stop. There's a hair on it. No, it's not your hair, is it? Mer, would you like a souvenir? Mer, have you ever had that? A hair on the tip? Come on, that was a good gag. हाम्रो क्रिसमसको लाइटनिङ पनि सकियो होइन एकदम रमाइलो भयो फायर वर्क पनि भयो अलिअलि अनि तिम्रो कस्तो भयो आजको एक्सपिरियन्स रमाइलो होइन त तपाईँहरूले पनि पक्कै एकदम इन्जोय गर्नुभयो होला हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला फेरि पनि हामी यस्तै भिडियो लिएर छिट्टै आउनेछौँ त्यतिन्जेलको लागि बाई बाई आफ्नो ख्याल राख्नुहोला